प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह अनि अभिवादन। म प्रीतम अमरको तर्फबाट तपाईँहरूमा आएको छु अनि आजको दिनमा चाहिँ एउटा हामी विषयमा कुरा गर्नेछौँ अनि त्यो विषय चाहिँ के भने भारतमा चाहिँ ब्रिटेनीहरूले यानि कि इङ्ल्यान्डको मानिसहरूले हतियारसहित के इसाई छिराएका थिए। धेरै मानिसहरूले भारतमा होस् चाहे नेपालमा होस् कि ब्रिटेनहरूले चाहिँ होइन इङ्ल्यान्डका मानिसहरूले चाहिँ एक हातमा बन्दुक र एक हातमा चाहिँ बाइबलले चाहिँ त्यो ठाउँमा चाहिँ इसाईकरण गरियो भनेर र नराम्रो हल्लाहरू पिटिन्छ अनि नराम्रो वाइयात कसरी हुन्छ क्रिस्चियनहरूलाई चाहिँ एउटा विरोध गरेर अनि नराम्रो नराम्रो कुराहरू गरेर चाहिँ क्रिस्चियनहरूलाई एउटा फसाइनु खोजिन्छ। तर आज म तपाईँहरू माझमा आएको छु के भारतमा चाहिँ ब्रिटेनले हतियारसहित इसाईहरू छिराएका थिए। अनि योभन्दा अगाडि चाहिँ हामीले इतिहास हेर्नुपर्ने हुन्छ। करिबन पनि ब्रिटेन चाहिँ इन्डियामा चाहिँ करिबन पनि 1400 पन्ध्र सय 1400-1500 र 1600 एडीमा चाहिँ छिरेको यानि कि आजभन्दा करिबन पनि 400-500 वर्ष अगाडि मात्रै ब्रिटेनहरू छिरेको हामी इतिहास पाउँदछौँ। अनि त्यही पनि उनीहरू चाहिँ एउटा बिजनेसको रूपमा चाहिँ छिरेको पाउँदछौँ। करिबन 1597-1599 यानि कि आजभन्दा करिबन पनि 400-500 वर्ष अगाडि चाहिँ एकजना जोन मेल्डन ह्याकेट भन्ने व्यक्ति है यो प्रोनाउन्सिएसन अलिकति तलमाथि हुनसक्छ भन्ने व्यक्ति फर्स्ट टाइम ब्रिटेनमा छिरेको रहेछ जो चाहिँ एउटा भनौँ व्यवसाय गर्ने मानिसहरू। अनि पहिलेको समयमा चाहिँ भारत र इन्डिया युके अनि साथै युरोप कन्ट्रीहरूमा चाहिँ धेरै पानी जहाजको सहायताबाट चाहिँ उनीहरूले व्यापारको व्यवसायहरू गर्थे भनेदेखि धेरै मानिसहरूको कन्सेप्ट इस्ट इन्डिया कम्पनी हामीले सुनेका छौँ जहाँ ब्रिटेनहरूले धेरै शासन गरे अनि पछि इन्डियनहरूले त्यहाँका आन्दोलन गरेर इन्डियनहरूको एउटा आन्दोलनले गर्दाखेरि इस्ट इन्डिया कम्पनी चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो ठाउँबाट ब्याक भएर फेरि त्यो राष्ट्र इन्डियालाई नै बुझाउनु पर्यो। अनि धेरै मानिसहरूको सोचाइ चाहिँ के छ भन्दाखेरि नेपालको म एउटा सन्दर्भको कुरा गर्दाखेरि चाहिँ भारतमा चाहिँ ब्रिटेनहरूले यानि कि गोराहरूले अङ्ग्रेजहरूले चाहिँ क्रिस्चियन छिराए भन्ने कुरा उनीहरूको एउटा कन्सेप्ट छ। तर आज म त्यो कन्सेप्टदेखि तपाईँहरू माझमा म निकाल्न चाहन्छु र त्यो चाहिँ गलत हो अनि यो चाहिँ क्रिस्चियनहरूलाई चाहिँ एउटा बदनाम गर्ने तरिकाले क्रिस्चियनहरूप्रति जो इसाई विरोधी व्यक्तिहरू छ यी व्यक्तिहरूले गरेको यी कथन यी कथनहरू चाहिँ झुटा छन् अनि यो चाहिँ वाइयात खालको छ र यो चाहिँ भ्रम खालको छ। अब म जान्न चाहन्छु भारतमा कहिले सुसमाचार छिरे यानि कि कहिले चाहिँ क्रिस्चियन चाहिँ भारतमा आयो भने एकजना येशु ख्रिस्टको थोमस भन्ने चेला थिए जो थोमस भन्ने चेला चाहिँ प्रभु येशु ख्रिस्ट मृत्युबाट जब बौरेर आउनुभयो अनि त्यही चेला हो जसले चाहिँ प्रभु येशु ख्रिस्टको त्यो काँटीले हातमा हानेको त्यो डोपहरू जबसम्म म र त्यो कोखामा हानेको भालाहरूलाई जबसम्म म छुदिनँ तबसम्म म चाहिँ के गर्न सक्दिनँ येशु ख्रिस्ट भनेर यकिन गर्न सक्दिनँ। त्यसपछि ती छुएर चाहिँ येशु ख्रिस्ट नै हुनुहुन्छ भनेर पूर्ण रूपमा विश्वास गर्ने थोमस भन्ने एकजना चेला चाहिँ भारत गए पानी जहाजको तर्फबाट उनीहरू भारतको चाहिँ त्यहाँदेखि गएर चाहिँ उनीहरू चाहिँ भारतको चाहिँ केरलामा गएर चाहिँ उनीहरू झरेको कुराहरू पाउँदछौँ। थोमस त्यो ठाउँमा छ झरे अनि त्यो ठाउँको नाम चाहिँ कुडुनगुल्लर। त्यसपछि त्यो ठाउँमा पुगेर चाहिँ केरलाको त्यो ठाउँमा पुगेर चाहिँ उसले सुसमाचार प्रचारहरू गरेको छ अनि त्यहाँ त्यो ठाउँमा गएर चाहिँ उसले त्यहाँ 7 मण्डलीहरू स्थापना गरेको कुरा ख्रिस्ट येशूको विषयमा त्यहाँ गएर चाहिँ उसले चेलाहरू बनाएको कुराहरू पाउँदछौँ। पछि त्यो ठाउँमा चाहिँ 9-10 वर्षपछि उसले मिनिस्ट्री गर्यो सेवकाई गरिसकेपछि चाहिँ उनी तमिलनाडुको माइलापुर भन्ने ठाउँमा गए है माइलापुर भन्ने ठाउँमा गएर चाहिँ उसले त्यो ठाउँमा चाहिँ त्यहाँका तमिलनाडुका मानिसहरूलाई विश्वास गराउन थाले त्यहाँ चेला बनाउन थाले ख्रिस्ट येशूको उसले सुसमाचार प्रचार गर्न थालेको थालेपछि चाहिँ त्यहाँ भएका तमिलनाडुका मानिसहरूले चाहिँ अनि ख्रिस्ट येशूमा धेरै व्यक्तिहरूले विश्वास गर्न थाले अनि त्यो विश्वास गर्न थाले कारणले गर्दाखेरि चाहिँ तमिलनाडुमा चाहिँ त्यसपछि
क्रिश्चियन प्रति यानी कि थोमस प्रति चाहिँ आरिस लाग्न थाल्यो अनि उनीहरु चाहिँ अहंकारले चाहिँ एउटा भनम थोमस प्रति चाहिँ उनीहरुले ईसाई विरोधीका कुराहरु हाल्न थाले र त्यो जब थाहा भएपछि चाहिँ थोमस भाग्नु पर्यो अनि भाग्दै जाँदाखेरि चाहिँ उ एउटा लिटल माउन्ट भन्ने एउटा गुफामा गएर लुकेर प्रार्थना गर्न थाले अनि प्रार्थना गर्दा गर्दाखेरि चाहिँ ती मानिसहरुले ती थोमसलाई चाहिँ ती प्रार्थना गरेको ठाउँमा पछाडीबाट भालाले हानेर मारे अनि जुन ठाउँमा थोमसलाई मारेको छ अनि त्यही ठाउँमा चाहिँ अहिले एउटा थोमस टोम भनेर सेन्ट थोमस टोम भनेर एउटा चर्च सहित उसको चियान अहिले पनि स्थिर छ अनि त्यो ठाउँमा चाहिँ अहिले पनि यो ठाउँ चाहिँ चेन्नईमा छ अनि यो चेन्नईको एउटा माउन्टेन जुन सेन्ट थोमस एउटा माउन्टेन भनेर त्यो ठाउँलाई चिनिन्छ अनि त्यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टको स्वयं चेला चाहिँ त्यो ठाउँमा अहिलेसम्म उसको चियानहरू छ अनि त्यही ठाउँमा चर्चहरू पनि बनिएको छ हो अब हामीले हेर भनेदेखि आजभन्दा करिबन पनि उसको मृत्यु चाहिँ 70 72 एडीसम्ममा एउटा एउटा एजलाई देखाएको छ आजभन्दा करिबन पनि 1950 वर्ष अगाडि हाम्रो हिसाबमा हेर्ने भनेदेखि 1950 वर्ष अगाडि चाहिँ ख्रीष्ट येशूको थोमस भन्ने चेला आफै स्वयं गएर भारतको चाहिँ केरला र तामिलनाडु भन्ने ठाउँमा गएर उसले प्रचार गरेर त्यो ठाउँमा इसाई शहीद भएका छन् भनेदेखि कहाँ ब्रिटेन अहिले तपाईँको 450-550 वर्ष अगाडि भारतमा छिरेका र कहाँ 1950 वर्ष अगाडि चाहिँ प्रभु येशू ख्रीष्टको चेला पहिले नै गएर सुसमाचार गरेका थिए भनेदेखि अहिले नबुझी चाहिँ मानिसहरूले यो अङ्ग्रेजी धर्म हो यो के अरे ब्रिटेनी धर्म हो भनेर चाहिँ आरोप लाएर ब्रिटेनीहरूले चाहिँ बन्दुकले चाहिँ बन्दुकको सहाराले चाहिँ क्रिश्चियन धर्म इन्डियामा छिराए भन्ने यी भ्रमको खेती गर्ने व्यक्तिहरूले क्रिश्चियनहरूको विरोध गरेर चाहिँ क्रिश्चियनहरूलाई नराम्रो एउटा मानिसहरूले हेर्ने दृष्टिमा खराब कुराहरू बनाइदिएको छ त्यसैले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आजको दिनमा यो भिडियोलाई सेयर गर्नुहोस् कि क्रिश्चियनहरू चाहिँ बन्दुक बोकेर कहीँ पनि छिरेको छैन अनि ब्रिटेनहरू चाहिँ इन्डियामा चाहिँ क्रिश्चियन धर्म प्रचार गर्नको निम्ति छिरेको होइन ऊ आफ्नो व्यवसायको निम्ति आफ्नो व्यापारको निम्ति अनि त्यतिखेरको समयमा रोमन क्याथोलिकहरूको एउटा भनौँ माहौल भएको बेला चाहिँ ती व्यक्तिहरू छिरेका थिए ऊ आफ्नो स्वार्थतामा छिरेका थिए ऊ बाइबल यानि कि क्रिस्चियन धर्म प्रचार गर्नको निम्ति छिरेको थिएन विलियम क्यारी जो चाहिँ हामी मिसनरी पिता भनेर हामी चिन्छौँ अनि मिसनरी पितालाईसम्म ब्रिटेनीहरूले चाहिँ सुसमाचार सुनाउँदाखेरि उसलाई एलाउड गरेको थिएन ब्रिटेनीहरूको चाहिँ आफ्नो स्वार्थ त थियो आफ्नो स्वार्थमा उसलाई कताबाट हुन्छ व्यवसायको निम्ति गएका थिए अनि यो भ्रम नपर्नुहोस् कि क्रिस्चियनहरू चाहिँ बन्दुक लिएर सुसमाचार गर्न गएका थिए बन्दुकको कारणले गर्दाखेरि चाहिँ इसाई युद्धकरणहरू गरे भन्ने कुरा चाहिँ यो भ्रम र अफवा हो र प्रभु येशू ख्रीष्टको चेला स्वयं नै 1950 वर्ष अगाडि करिबन पनि त्यो त्यतिखेरको समयमा गएर चाहिँ इन्डियालाई सुसमाचार प्रचार गरेको थिए धन्यवाद छ सबैजनालाई जय मसीह यो भिडियोलाई सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला अझै यस्ता विभिन्न कुराहरू यो भ्रमको कुराहरू अफवा फैलाउने कुराहरूको साँचो कुराहरू लिएर आउने नै छु जय मसीह प्रार्थनामा याद गरिदिनुहोला